हे एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आई होप हजुर सबै सन्चै हुनुहुन्छ होला। फर्स्टको फ्यु क्लिप्स र थम्बनेलहरूबाटै हजुरहरूलाई थाहा भइसक्यो होला कि वेयर आई एम हेडिङ टुवर्ड्स भनेर। यो भिडियो यो भ्लग चाहिँ दामनको बारेमा हुँदैछ। दामन सिमभन्ज्याङ पालुङ जे भन्दा पनि भयो, अ सर्ट ट्रिप टु दामन सिमभन्ज्याङ पालुङ। किनकि म खासमा जाँदैछु पालुङ, कामले गर्दाखेरि मेरो काम चाहिँ पालुङमा छ। बट अभियसली पालुङ जानुको लागि सिमभन्ज्याङ दामन हुँदै जानुपर्छ। अनि मैले दामन सिमभन्ज्याङमा पनि थोरै आफ्नो एउटा क्वालिटी टाइम स्पेन्ड गरेको क्लिपहरू चाहिँ क्याप्चर गरेको भएर आई एम ट्राइङ माई बेस्ट टु इन्क्लुड दोज क्लिप्स पनि भिडियोमा। सो आई होप यु गाइज विल इन्जोय माई दिस पर्टिकुलर भ्लग। मेरो सर्ट ट्रिप टु दामन सिमभन्ज्याङ पालुङ भन्दा नि भयो। एन्ड हियर आई एम राइडिङ माई स्कुटी। कहिले मैले राइड गरिरहेको थिएँ, कहिले मसँग भएको अर्को साथीले राइड गरिरहेको थिएँ। बट म्याक्सिमम् टाइम मैले नै राइड गरिरहेको छु बिकज अलिकति डाँडा काँडा बाटो अनि अलिक टाढा पनि भएको भएर आफूमा ट्रस्ट हुन्छ नि त राइडिङमा। त्यही भएर रिक्स नलिएर मैले चाहिँ आफै राइड गरेँ। अनि आई होप यु गाइज विल इन्जोय दिस सर्ट ट्रिप। मेरो सर्ट ट्रिप हो, कामले गएको भएर धेरै घुम्न त पाइनँ किनकि अफकोर्स कामलाई नै प्रायोरिटीमा राख्नु पऱ्यो घुम्न भन्दा पनि। बट थोरै टाइम निकालेर घुमेको पनि भएर आई एम क्याप्चरिङ दिस भ्लग एज अ मेमोरी नै भनौँ। सो इन्जोय माई सर्ट ट्रिप टु दामन सिमभन्ज्याङ पालुङ। Nani ciurah ni nak.
बाटोको गेटमै छु यहाँबाट लगभग 1 किलोमिटर भित्र गएपछि सिडीको बाटो हिँडेर गएपछि मन्दिर भेटिन्छ मन्दिर पुगिन्छ मलाई पनि जान त मन छ तर म समयको पाबन्दी मतलब कि मसँग टाइम अलि छैन अहिले त्यही भएर अहिले म मन्दिर चाहिँ जादिनँ बट हजुरहरूलाई भनिदिइराखेको यहाँ यो पनि छ घुम्न आउँदाखेरि जान चाहनुहुन्छ भने रिसेश्वर महादेव मन्दिर दामन म हेटौँडाबाट दामन आइपुगेँ र दामनको टेम्परेचर एकदमै प्लिजिङ छ अभियसली 2322 मिटरको हाइटमा भएको भएर यहाँको टेम्परेचर एकदमै शीतल छ गर्मीबाट छल्नलाई पर्फेक्ट ठाउँ अब हामी यहाँ घुम्छौँ म के गर्छु हजुरहरूलाई भन्छु के खान्छु पनि हजुरहरूलाई देखाउँछु एक राउन्ड घुमेँ अनि पालुङमै एउटा लोकल बेकरी छ यहाँबाट मैले यो तातो डोनट अनि हामीले सानोमा खानेवाला यो मिठो खाले बर्फी हुन्छ नि सफ्ट खाले हो यो बर्फी पनि थियो सो यो पनि लिएर म अब आफ्नो रिजर्टतिर जाँदैछु
साथी आएको हो तिमी मलाई साथी आएको हो यहाँ माथि